जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा जनताले चासो लिइरहेको अत्यन्तै महत्त्वपूर्ण विषय, जुन राष्ट्रियतासँग जोडिएको, जुन राजनीतिक दलभित्र पनि एक ढङ्गको अन्योलता सृजना भइरहेको एमसिसीको सवाल हो। एमसिसीको सवालमा भर्खरै मात्रै अमेरिकाका विदेश सहायक मन्त्री नेपाल आइपुग्नु भएको र उहाँले एक ढङ्गबाट चाहिँ अब संसदमा लानुको लागि, प्रजातान्त्रिक अभ्यास गर्नको लागि भन्ने ढङ्गको अनुरोध गरेर जानुभएको, साथसाथै अल्टिमेटम समेत दिएको भन्ने कुरा पनि आइसकेपछि अब नेपालको राजनीतिमा फेरि एकपटक यो एमसिसीको सवाललाई लिएर ठुलो बहस भइरहेको छ। यसलाई सबैले सर्वाधिक चासोको विषय बनाएको छ। त्यसैले आज हामी यो एमसिसीको विषयमै कुराकानी गर्नका लागि एमसिसी खारेजी अभियानका अभियन्ता एसबी थापालाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। थापाजी नमस्कार। जोजोलपा नमस्कार। अहिले फेरि एमसिसीको चर्चा हुन थालिसकेछ। अमेरिकी प्रतिनिधि मण्डल यहाँ आइसकेपछि, नेताहरूलाई भेटिसकेपछि, प्रधानमन्त्रीदेखि लिएर विभिन्न दलका नेताहरूसँग भेटवार्ता गरिसकेपछि एउटा ढङ्गको अल्टिमेटम समेत दियो भन्ने कुरा पनि आएको छ। डिसेम्बरभित्र चाहिँ तपाईँको पास गर्नुपर्ने भन्ने कुरा पनि आइरहेका छन्। के हो यो, के देखिएको हो यो पछिल्लो समयमा भएको यो एमसिसीसँग जोडिएको विषयमा तपाईँको जानकारीमा आएअनुसारको सबभन्दा पहिला बताइदिनुहोस् न। यो एमसिसीको विषयमा हामीले जहिले यो आयो त्यसपछिदेखि नै हामीले यसको विरोध सुरु गरेका हौँ। हामी यो एमसिसी नेपालको हितमा छैन, यो जनताको हितमा छैन भनेर हामीले यसको संशोधनका कुराहरू पनि विभिन्न आए, यसको खारेजी विकल्प छैन भनेर हामी पहिलो चाहिँ यसमा लाग्यौँ। र अहिले यो पछिल्लो समयसम्म यो थ्रेडका कुराहरू जुन चाहिँ डेडलाइन तोकेर विषयवस्तु आएको भन्ने छ, यो कुनै न कुनै रूपमा उनीहरूले नेपालको सार्वभौम सत्ता सम्पन्न जो मुलुक हो यसलाई आफ्नो अधीनस्थ राख्नको लागि एउटा रोड म्यापका साथ यो आएको छ। र उनीहरूले नेपाललाई मूलत यहाँलाई भनौँ, म थोरै यो अनुसूचीबाट थोरै अलिकता क्लियर गर्न चाहेँ। यसको के हो, यहाँ राजनीतिक दलहरू अब कता हो भन्ने विषय आइसकेपछि यहाँ सरकारको अर्थ, नेपालकै अर्थ लगाउने गरेर जुन किसिमको अनुसूची 6मा विषयवस्तु छ नि, हामी त्यसको पेरिफेरीबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र राजनीतिक दलहरू तपाईँको देश र जनताप्रति जुन रूपमा उभिनु पर्थ्यो त्यो रूपमा उभिन सकेनन् भन्ने हो। वैचारिक हिसाबले, राजनीतिक हिसाबले दलहरूले देशको हितमा छैन भने काम कुरा मात्रै होइन, पार्टीको घोषणापत्रहरूमा देश, जनता, राष्ट्र, राष्ट्रियता र जनतन्त्र, जनजीविकाको विषयमा जो विषय उठेको छ नि, यो विषयले जानुभन्दा पनि अब सहयोगको नाममा म यहाँलाई क्लियर गरौँ, जग्गा धनी पूर्जा दिनुहोस्, मलाई पास गरेर नि दिनुहोस्, यो जमिन तपाईँकै हो। तर अब के अरे यो जमिन चाहिँ हाम्रो भयो अनि पूर्जा पनि हाम्रो भयो, तर अब भोगचलन तपाईँले गरिराख्नु भएको छ भन्ने कोडबाट जो एमसिसीलाई चाहिँ यहाँनिर ल्याइयो भन्ने कुरा हो। र यसको चाहिँ खारेजीको विकल्प छैन। यसभित्र रहेका कुराहरू नै गर्नुहुन्छ भने स्पष्ट रूपमा यहाँ क्लियरली यसको यो बौद्धिक सम्पत्तिका कुराहरू होइन, यो लेखा परीक्षणका कुराहरू, अनि यति मात्रै नभएर यो अमेरिका सरकारले चाह्यो भने जुनसुकै बेला रद्द गर्ने विषयहरू यो राष्ट्रिय कानुनसँग बाजिएमा, राष्ट्रिय कानुन भनेको हाम्रो संविधान हो, यो संविधानसँग बाजिएको अवस्थामा एमसिसी नै लागू हुने र त्यो धाराहरू चाहिँ निष्क्रिय हुने विषयवस्तुहरू जो छ नि,
अनि यो परियोजनालाई चाहिँ कुनै घटाउनु पर्दाखेरि चाहिँ त्यहाँ स्वीकृति लिनुपर्ने विषयवस्तु र फेरि यो परियोजनालाई चाहिँ अगाडि बढाउने सवालमा चाहिँ योजना तयार गरेर अगाडि बढाउने सवालमा इन्डिया सरकारले समर्थन गरेको हुनुपर्ने विषयहरू, यी विषयहरूको बारेमा नेपाल सरकारको तर्फबाट पछिल्लो चरणमा प्रश्न पनि गयो, त्यसको जवाफ पनि आइसक्यो। र अहिले म तपाईँलाई क्लियरली भनौँ, एउटा पार्टीको चाहिँ भगिनी सङ्गठन हुने अनि हामी चाहिँ त्यो पार्टीले भनेअनुसार गर्दैनौँ भनेर त्यो सङ्गठनले गर्दैन। यो एमसिसी एउटा उनीहरूकै एउटा परियोजना, एउटा निगम हो कि हामी अहिले यहाँनिर नेपाल आयल निगम भनौँ अथवा यहाँनिर एउटा साल्ट ट्रेडिङ के भनौँ, अनि यो सरकारको चाहिँ एउटा संस्थान, त्यो सरकारको अनुसार चल्छ कि चल्दैन? चल्छ नि, पक्कै चल्छ। यो एमसिसी उनीहरूले यो जुन विषयवस्तु जवाफमा पठाएको छ नि, यो होइन, यो बौद्धिक सम्पत्तिमाथिको कुरा गर्ने हो भने पनि, लेखा परीक्षणको कुरा गर्ने हो भने पनि, अनि यसै गरेर राष्ट्रिय कानुनसँग बाझिएका विषयहरू, अनि यो चाहिँ अन्य स्वीकृति लिनुपर्ने विषयहरू त्यो होइन भनेर आए पनि त्यो त्यही नै हो। हामी केमा क्लियर छौँ भने यो विषय राजनीतिक दलहरूले अब बुझ्न जरुरी छ। अब यो पार्टीभित्र पनि बहसको विषय बनेको छ, तर पार्टीले चाहिँ अब ठिक ढङ्गले अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने माओवादी केन्द्रले पार्टीको आधिकारिक निर्णय के आयो त भन्दा उनीहरूले यो यही अवस्थामा पास हुन सक्दैन। अनि अहिले एमाले अब हामी सरकारमा छैनौँ, उहाँहरूले ल्यायो भने हामी के गर्छौँ, हाम्रो कुरा भनिरहेको छ। कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने अब त्यहाँनिर यसलाई पास गर्नुपर्छ भनेर एउटा तब्का लागेको देखिन्छ। भनेपछि दलहरूमा विभाजन ल्याउने, दलहरूभित्रै आफ्ना उत्तराधिकारी अमेरिका स्वयं यहाँ आएर त आफ्नो गतिविधि गर्न सक्ने कुरो भएन। त्यो नभइसकेपछि राजनीतिक दलकै नेताहरूलाई आफूले भनेअनुसार मोबिलाइज गर्ने र यसलाई चाहिँ के हो भन्दाखेरि नेपालको स्रोत साधन मात्रै नभएर उसले यो अन्तर्राष्ट्रिय रूपमा जसरी आफ्नो अर्थतन्त्र के धराशयी हुँदै गएको होइन, चीन एउटा ढङ्गले आइरहेको, त्यसमा अब भारत पनि एउटा खाले आइरहेको, यी सबै हिसाबले त्यसलाई चाहिँ स्रोत साधनमाथिको कब्जा मूलत यो पुँजीवादी र साम्राज्यवादी मुलुकहरूले गर्ने के हो भन्दा हिजो हतियारको लडाइँ हुन्थ्यो, हतियार बिक्री हुन्थ्यो, तर आज त्यो अवस्था रहेन। अहिले हेर्नुहुन्छ भने अफगानिस्तानमा के गर्छु भनेर गएको थियो नि त, 20 वर्षपछि आफै भाग्ने स्थिति बन्यो। र अब हामीले एमसिसी ल्याएर हाम्रो यो मुलुकको कायापलट गर्छौँ भन्ने सोचेको छौँ भने त्यो 50 करोड अमेरिकी डलरले यो जुन सडक निर्माण गर्ने अनि जुन अब विद्युत ग्रिडमा चाहिँ गरेर होइन विद्युत प्रसारण लाइन चाहिँ निर्माण गर्ने भनेको छ, त्यो मुआब्जा दिनै पुग्दैन त्यो पैसा। त्यसमा त नेपालकै 13 करोड डलर अब त्यो बराबरको रकम नेपाल सरकारले त्यहाँनिर दिने भन्ने कुरा छ। भनेपछि यो कसरी नेपालको हितमा छ? यो त म यहाँलाई भनौँ, हामी नेपालीहरू आज वैदेशिक रोजगारीमा कुरा गर्नुहुन्छ भने अहिले जनगणना 2078 हुँदैछ, 68 को जनगणनाको वरपरबाट हेर्दा पनि 40 लाख, आजको यो 10 वर्षको पिरियडमा 50 लाख बढी श्रम शक्ति वैदेशिक रोजगारीमा विदेशमा हुनुहुन्छ। र त्यो श्रम शक्तिको तपाईँको आधा हिस्सा 25 लाख श्रमिकहरू जो वैदेशिक रोजगारीमा हाम्रा युवाहरू, हाम्रा दाजुभाइ भतिजहरू जानुभएको छ, त्यहाँबाट तपाईँले 25,000 को दरले के एक महिनामा आउने रकम यो अमेरिका सहयोग परियोजना एमसिसी मार्फत जुन कम्प्याक्ट भएको छ त्यहाँबाट आउने रकमभन्दा बढी रकम हुन्छ। त्यो रकमलाई चाहिँ हामी स्वदेशी लगानीमा निर्माण गर्न सक्छौँ यो परियोजना। अनि यो विद्युत बेच्ने नाममा, यो सहयोगको नाममा, यदि सहयोग हो भने उसले यो शर्तहरू किन? शर्त जरुरी छ छैन? यो त के भयो भन्दाखेरि तपाईँको म त्यो बच्चाहरूलाई भन्छ नि मान्छेहरूले के अरे यो कुरा दिन्छु बाबु, यसरी उ गर्नु भनेर फुलफुलाएर भुलभुलाएर एउटा ढङ्गले अगाडि बढ्ने स्थिति हो। त्यो भएको हुनाले यो राष्ट्रहित विपरीत,
जनहित विपरीत छ, राष्ट्रियता, जनतन्त्र र जनजीविकाको विरोधमा छ। यसमा राजनीतिक दलहरू, नेताहरू र हामी जो जहाँ आबद्ध छौँ, हामी अहिले एमसिसी खारेजी हुनुपर्छ, यो संशोधन पनि होइन कि, यो संशोधन भए पनि यसले कहीँ न कहीँ गएर हान्नेवाला छ। तपाईँको यस्ता यस्ता दफामाहरू छन्, त्यो दफामा उल्लेखित यहाँले ती वाक्यांशहरूलाई हेर्ने हो भने उनीहरूले यहाँ आएर के उनीहरूका कर्मचारी, उनीहरूका मान्छेहरू, त्यो देशका नागरिकहरू जो यहाँ आएर त्यो परियोजनामा संलग्न भएर अगाडि बढ्छन् र उनीहरूले यहाँ कुनै पनि घटनाक्रम घटाए भने त्यो नेपालको कानुन आकर्षित हुँदैन, कानुनै लाग्दैन कि त्यहाँ अन्तर्राष्ट्रिय कानुनको कुरा पनि छैन, त्यो अमेरिकी कानुन अनुसार हुन्छ भन्छ। अनि यो एमसिसी देशको हितमा, जनताको हितमा छ त? अब गम्भीर भएर हामी अगाडि बढ्नुपर्छ। यसको यो तपाईँहरूले खारेजीको अभियान चलाइरहँदाखेरि यो बिचमा चाहिँ एउटा कुरा उठ्यो कि यो एमसिसी राष्ट्रघाती भयो, अब तपाईँले भन्नुभयो यो एमसिसी एकचोटि सम्झौता भइसकेपछि, यो संसदबाट पारित भइसकेपछि फेरि सरकारले एमसिसीसँग सम्झौतै गर्नुपर्ने, एमसिसी आफैले सम्झौता गर्छ। यो सुरक्षासँग जोडिएको कुरा, हात हतियारदेखि लिएर धेरै कुरा तपाईँहरूले गरिराख्नु भएको छ। तर यो एमसिसीमा हेर्दाखेरि कहीँ सुरक्षासँग सम्बन्धित त्यस्तो तपाईँहरूले भनिरहेको चाहिँ आरोपसँग सम्बन्धित त्यस्तो केही छैन भन्ने मानिसहरू पनि छन्, नेताहरू पनि छन्, दलका नेताहरू पनि छन्। उहाँहरूलाई के भन्नुहुन्छ त? यस्तो हो, अब त्यो वाक्यांश हुन्छ नि, शब्दमा चाहिँ के लेख्यो भन्ने कुरा कि उनीहरूलाई तपाईँको यी कानुनले, नेपालको कानुनले, नेपालको संविधानले नै नछुने। अनि त्यहाँनिर हतियारका कुराहरू, विषयवस्तु त हतियार त सुरुमै आउने कुरा होइन होला। जब परिवेश र परिस्थिति निर्माणको सवालमा चाहिँ यहाँनिर असुरक्षा भयो, नेपालको सरकारले, नेपालको सुरक्षाले यो किसिमले भएन भने त ती विषयहरू आउन सक्छ नि त। हामीले अघिल्लो सरकारका कुराहरू गरौँ न, त्यहाँनिर विवादहरू हुँदै गर्दाखेरि हामीले त्यहाँनिर त्यसको पनि हामीले विरोध गऱ्यौँ। त्यति बेला पनि के भयो भन्दाखेरि भारतीय सुरक्षाकर्मीहरू नेपालका एयरबेसहरूमा आएर बस्ने कुराहरू, यो त बिस्तारै त तपाईँको त सुरक्षा छैन, सुरक्षा थ्रेड भयो। यहाँ चाहिँ नेपालको सुरक्षाले भनौँ न यो खालको चाहिँ गतिविधिले चाहिँ भएन भनेपछि त उनीहरूले बिस्तारै त्यसलाई त लैजाने होला नि त। यहाँले अब घर बनाउँदै गर्दा सुरुमा नक्सामा त ठ्याक्कै घरको आकृति त देखिँदैन होला, अन्तत घर बनिसकेपछि त नक्सा पढ्न नजान्ने मान्छेले त यहाँ त घरै छैन भन्ला नि त, एउटा कागजको खोस्टो भन्ला नि इन्जिनियरले तयार पारेको कागजलाई। तर जब घर बनिसक्छ नि, अनि त्यसपछि ओहो यस्तो राम्रो पो बनेछ भन्छ। र अहिले यहाँनिर हतियार छैन, यहाँनिर राष्ट्रियतासँग होइन, यो जनतासँग यी जोडिएका विषयहरू र यहाँनिर घातका कुराहरू छैनन् भन्ने हिसाबले जसरी व्याख्या गरिएको छ नि, त्यो हामी त अपव्याख्या भन्छौँ। हेर्नुहोस्, यो अपव्याख्या हो। र यहाँ यसरी यो छिद्रमा यहाँहरूले हेरौँ भने त्यो सम्झौताका पानाहरू जो छन्, त्यहाँका दफा उपदफा अनुसूची र जुन परियोजनाका विषयहरूलाई जसरी दफासँग अनुसूचीसँग दफाहरू इन्टर रिलेटेड गरेर त्यहाँ चाहिँ परिभाषासँग चाहिँ तपाईँको चाहिँ पुरै बाजिनी गरेर गोलमोडल गरेर जो ल्याइएको छ नि, यो त्यहाँभित्र सबै हिसाबले रणनीतिक हिसाबले उनले के हो भन्दाखेरि यसरी आएको देखिन्छ र छ। पछिल्लो समयमा जुन राजनीतिक घटनाक्रमहरू विकसित भयो नि, एउटा संसद विघटनको घटना दुई पटक भयो, सर्वोच्चले पुनर्स्थापित गरिदियो। अहिले राजनीतिक समीकरण नयाँ ढङ्गको बनेको छ। कङ्ग्रेसले सोच्दै नसोचेको कङ्ग्रेसको नेतृत्वमा अहिले सरकार छ, गठबन्धन छ एकातिर, अर्को प्रतिपक्षमा चाहिँ एमाले छ। अब आफ्नो चाहिँ कुरा राखिरहेका छन् नेताहरूले। यो सबै हेर्दाखेरि, यो घटनाक्रम सबै हेर्दाखेरि यो जुन ढङ्गबाट विकसित भएर आइरहेको घटनाक्रम राजनीतिक नेपालको सन्दर्भमा त्यो एमसिसीसँग जोडेरै भन्न मिल्छ या एमसिसी भन्दा फरक ढङ्गको छ? तपाईँहरू एमसिसी अभियानमा लागिरहँदाखेरि जोडिरहेको छ। किन भन्न सकिन्छ भने नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दा ओली सरकारले, तत्कालीन सरकार
तत्कालीन सरकारले एमसिसीलाई कुनै पनि हालतमा संसदबाट पास हुन्छ, यो टेबल हुन्छ, यो पास हुन्छ भनेर पटक पटक रोस्टमबाट बोलेको तपाईँ हामी नेपाली जनता प्रष्ट छ। भनेपछि अब त्यो गर्नको लागि के गर्ने त? दलहरू त तपाईँको एमसिसीको यो जब विषय आइसकेपछि दलहरूमा विभाजन, यो पास गर्ने नगर्ने यसमा के छ भनेर अन्तर्यको कुरा हाम्रै मान्यहरूलाई, जननिर्वाचित जनप्रतिनिधिलाई पनि थाहा भएन। उहाँहरूले पनि अध्ययन गर्दै जाँदा त यो त बेठिक रहेछ भन्ने ठाउँमा पुग्नु भएकै हो। र अहिले यो राजनीतिक घटनाक्रम यो दुई पटकको संसद विघटनसम्म पुग्दाखेरि हामी के निष्कर्षमा पुग्न सक्छौँ भने यो बहुमतबाट पारित गर्ने त्यो रणनीतिमा थियो र आफ्नो उद्देश्य पूर्तिको लागि अमेरिकाले अब तत्कालीन सरकार मार्फत चाहिँ आफ्ना गतिविधि र परियोजनालाई अगाडि बढाउन चाहेको थियो। र त्यति बेला चाहिँ किन भन्दाखेरि यो संसदमा धेरै मान्यहरूले सबैले हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड त्यो एकता लगभग त्यति बेला नहुँदैको अवस्थादेखि नै यो घटनाक्रम चाहिँ अगाडि बढेको छ। 74को पेरिफेरीबाट यो विषयवस्तु यो आन्दोलनको मा अघि बढेको छ। एकता त पार्टीको त 75मा भएको। त्यो भइसकेपछि हामीले कमरेड प्रचण्डदेखि लिएर झलनाथ खनालदेखि लिएर माधव नेपालदेखि लिएर शेरबहादुर देउवासम्म भेटेर यी विषय छन् भनिसकेपछि तत्कालीन अवस्थामा के हो भन्दाखेरि एमसिसी ब्याक भएको हो र एमसिसी चाहिँ सदनमा टेबल हुन सकेन र फेरि सभामुखका घटनाक्रमदेखि लिएर यो पछिल्लो श्रृङ्खलाहरू त्यो भइसकेपछि पार्टी नै के हो त भन्दा नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनमा पुग्यो। त्यहाँ भइसकेपछि त्यहाँ बहुमतले पारित गर्ने रणनीति थियो, त्यो पनि के हो भन्दाखेरि बहुमत पुग्न सकेन। बहुमत नपुग्ने भइसकेपछि पार्टी विभाजन गर्ने र जस्तै अब मधेस केन्द्रित दलहरूलाई चाहिँ साथमा लिएर बहुमत पुर्याएर अगाडि जाने त्यो रणनीति पनि प्रयोग गर्यो। त्यसमा पनि तपाईँको 12-18 जना सांसद हुने 12-15 जना मन्त्री दिएर पनि त्यो खालले सांसदहरू पुर्याउन सक्छ कि भन्ने त्यो खालको त्यो पनि अभ्यासहरू भएको देखिन्छ। त्यो पनि नभइसकेपछि अदालतबाट जब पार्टी विभाजन भयो नि, त्यो भइसकेपछि तत्कालीन अब निरङ्कुशता सुक्षेत्तारिता जुन सरकारको त्यो कदम थियो त्यसलाई चाहिँ अदालतले पुनर्स्थापना गरिसकेपछि के भयो भन्दा यो एमसिसीको विषय तपाईँको तत्काललाई टर्यो, त्यो पास भएन। त्यो त्यसबाट चाहिँ राष्ट्रघात हुनबाट जोगियो। र अहिले फेरि के भनेर आइरहेको छ भन्दा त्यति बेला त सरकार त यही सरकार थियो, यही अहिले गठबन्धनमा केही दलहरू नहोलान् र तिमीले ल्याएको एमसिसी पास गर न भनेर त्यो खालको चाहिँ प्रेसराइज भएको चाहिँ हामी बुझ्छौँ। र त्यति बेला अहिले सरकारमा रहेका मन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले नै अब त्यहाँनिर हस्ताक्षर गरेको छ नेपाल सरकारको तर्फबाट भने त्यहाँ एमसिसीको चाहिँ एकजना कार्यकारी अधिकृतले चाहिँ हस्ताक्षर गरेको छ। र त्यहाँबाट अहिले हस्ताक्षरकर्ता मध्ये सरकारको एकजना मन्त्री पनि उहाँ भन्नुहुन्छ त्यति बेला यो सदनबाट पास गर्ने भन्ने नै थिएन भन्ने कुरा आयो कि यो बिचमा गडबड भयो र अहिले सदनबाट गइसकेपछि कानुन बनेर जाने भयो नि त। कानुन भइसकेपछि अनि त्यो अनुकूल जान सक्ने भयो। त्यो भएको हुनाले यी घटनाहरू श्रृङ्खलामा हेर्ने हो भने एकता पछिको विभाजन पछिको चाहिँ संसद विघटनसम्म आइपुग्दाखेरि यो एमसिसीले कुनै रूपमा बाह्य रूपमा विविध कारणहरू देखाइएको होलान्। अन्तर्यमा के हो भन्दाखेरि नेपालको सार्वभौमिकतामाथि हो, यो हाम्रो चाहिँ नेपालको पञ्चशीलको जुन छ र अनि त्यसपछि चाहिँ असंलग्न परराष्ट्र नीति छ, यसलाई भत्ताभङ्ग गराएर र आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्ने किसिमले आएको छ। र यसलाई चाहिँ अब नेपाली जनता हिजोको अवस्थामा छैन कि ओ बाबु त्यो त भगवान् हो नि भनिसकेपछि त्यहाँ गएर चाहिँ माग त त्यो पुरा भइहाल्छ भनेर एक ठाउँमा चाहिँ एउटा खोपामा चाहिँ भनौँ न कुनै ढुङ्गा राखिदिएर त्यहाँनिर पूजा गर्न लगाएर अनि त्यो माग तेरो ऊ चाहिँ चाहना इच्छा आकाङ्क्षा मनोकाङ्क्षा के हो त्यो सबै पुरा हुन्छ भन्ने ठाउँमा आज नेपाली जनता छैन। र अब यो बारेमा जनताले बुझेको छ, यसको खारेजीको विकल्प छैन। अब संसदमा गयो भने पनि अब मान्यहरूले यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् र तपाईँहरूले हामी त भन्छौँ यो सदनमा टेबल गर्नै हुँदैन, यसलाई सरकारले फिर्ता लिनुपर्छ। यो सरकारले नै लग्या हो नि त, त्यो
सरकारले फिर्ता लिनुपर्छ। त्यो लिँदैन भने यो सरकार यो देशको पक्षमा जनताको पक्षमा छैन भन्ने कुरा नै हो। किन भन्दा अब राष्ट्रघात गर्नलाई जनताले दिँदैन। अब नेता पात्र पार्टी के हुन्छ भन्ने कुरो मुख्य कुरा होइन। मुख्य तागत र शक्ति भनेको जनता नै हुन्। हामी जनतामा विश्वास गर्छौँ र म तपाईँको यो लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने अब यसलाई संशोधन होइन, यो खारेजीको लागि फेरि पनि नेपाली जनता उठ्नुपर्छ, त्यसको विकल्प छैन। अहिलेको अवस्थामा हेर्दाखेरि राजनीतिक पार्टीहरू, प्रमुख राजनीतिक पार्टी एमाले, कङ्ग्रेस, माओवादी केन्द्र विशेष गरी यी पार्टीहरू चाहिँ आफ्नो आन्तरिक तयारीमा छन्। महाधिवेशन, कुनै महाधिवेशन, कङ्ग्रेसको महाधिवेशन, एमालेको महाधिवेशन, माओवादी केन्द्रको सम्मेलन आफ्नै तयारी छ। यो अवस्थामा त सबै कार्यकर्ताहरूले आफूहरूले केन्द्रीकृत गर्छन्, आफ्नो विचार सुनाउँछन्, आफूहरूले चाहिँ योजना बनाएर उनीहरूलाई परिचालन गर्ने, छलफल गर्ने, उनीहरूलाई नजिक ल्याउने एउटा समय पनि भयो। यस्तो अवस्थामा जनता सडकमा आउँछन् भन्दाखेरि जनताले त्यति बुझेका हुन्छन्। जनता भन्दाखेरि त सबै पार्टीका समर्थक कार्यकर्ता यिनीहरू त नहुने, फेरि जनताको अमूर्त त होइन। यहाँले भनेको कुरामा म सहमत र समर्थन जनाउँदै म के कुरा भन्छु भने नि, हिजोको दिनमा हामी नेपाली जनता, नेपाली भनौँ न, यो यहीँको राजनीतिक दलमा कुनै न कुनै पार्टीमा हामी आबद्ध र आस्था राख्ने होइन, सदस्य हुनुको नाताले म के भन्छु भन्दा हिजो यिनै कार्यकर्ता, यिनै जनता र हामी नै होइनौँ। एकजना यही देशको नागरिक शाहवंशलाई जन्मिँदै राजा, यो भगवान हो, यो विष्णुको अवतार हो भनेर मान्ने अब अहिलेको कार्यकर्ता त्यही तहमा छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, राजनीतिक दलभित्र रहेका यिनी कार्यकर्ताहरू नै पनि त जनता हुन् भन्ने छ नि त। उनीहरू पनि अहिले हरेक पार्टीमा मैले देखेको छु र अभियानमा चाहिँ यो अहिले जुन सामाजिक सञ्जाल मार्फत जो क्याम्पेन भएको छ त्यहाँ जोडिरहनु भएको छ, त्यहाँ राजनीतिक दलकै कार्यकर्ता त जोडिएका छन्। कहाँनिर विरोध गरेको छैन। कुन पार्टीको चाहिँ कार्यकर्ता र भनौँ न शुभचिन्तक, समर्थक र जनताले विरोध गरेको छैन एमसिसीको। यदि पोलिटिकल पार्टीलाई म के भन्न चाहन्छु भने, र सरकारलाई के भन्न चाहन्छु भने, जनतामा लिएर आउँ त्यसलाई के गर्ने भनेर सभाहरू गर, क्याम्पेनहरू गर होइन, सातै प्रदेशमा लैजाउँ न त, यसको बारेमा के भन्छ, अनि त्यहाँ गएर हामी के गरौँ भनेर उभिएर बोलेर हेर त एकपटक। यसलाई चाहिँ त्यो किसिमले चाहिँ जनताबाट अनुमोदन गर्न सक्छौँ। 4 वर्ष अगाडि जुन सम्झौता हुँदै गर्दाखेरि, मनोनित भएर सांसदहरू आउँदै गर्दाखेरि, अहिले चाहिँ जसलाई निर्वाचित गरेर पठाए ती सांसदहरूलाई मैले बेठिक गरेछु भन्ने ठाउँमा त तिनी कार्यकर्ता जनता पुगिसकेका छन् नि त। त्यो किन पुगेको छ भन्दाखेरि त तपाईँको देश र जनताको आवश्यकता अनुसार बढ्न नसकेको कुरा त साँचो हो नि। त्यो भएको हुनाले यी विषयले पनि माननीयहरूलाई पनि एउटा हिसाबले दुई धारमा चाहिँ पुर्याएको अवस्था छ। केही अब छोरा नाति पनातिहरू, आफ्ना आफन्तहरू त्यो मुलुकतिर हुने, स्कलरसिपमा पढाउने, त्यो देशतिर चाहिँ तपाईँको यो के भन्छ नि कार्डहरू चाहिँ प्राप्ति गर्नेतिर लाग्नेहरू त, र केही चाहिँ त्यताबाट दाना पानी खानेहरूले त यसलाई विरोध गर्न नसक्ला। त्यो दाना पानी नखानेको कुरा होइन कि देश र जनताप्रति साँच्चै इमान्दार हुनेहरूले त यसको विरोध गर्छन्, गर्नुको विकल्प छैन। कार्यकर्ता र जनता सँगै आउने भएको हुनाले कार्यकर्ता हुनुको नाताले दलको हित मान्ला नि त भन्ने त्यो ठाउँमा छैन। यहाँले अहिले पछिल्लो चरणमा पार्टी विभाजनमा जाँदाखेरि देख्नुभयो भने त कुनै एक पार्टीको होइन हेर्ने हो भने त्यहाँ फ्लोर क्रसका विषयवस्तु त आयो त। यो सरकार गठन हुँदै गर्दाखेरि फ्लोर क्रसका विषयवस्तु त आयो त। त्यति बेला पार्टी विभाजन भएको थिएन त। त्यो भएको हुनाले जनताले यसलाई खारेजी गर्छ र आन्दोलनको माहौल फेरि के भन्दाखेरि अब सानैबाट सुरु हुन्छ, सलाइको काटी के ठुलो हुन्छ र होइन। झिल्को त्यही हो, त्यसले नै हो डडेलो सिर्जना गर्ने। र मिडिया मार्फत म के भन्न चाहन्छु भने हामीले हिजै जुन यो सम्झौता भयो त्यहाँदेखि विरोध गरेका हौँ र आज त्यति बेला त मान्नेहरूलाई पनि थाहा थिएन, आज जनताको तहमा, कार्यकर्ताको तहमा यो सुसूचित भइसकेको छ नि, यो बेखबर छैन नि। अहिले के हो चासोको विषय छ त्यो भएको हुनाले, यो सबैको जनजनको चासोको विषय भएको हुनाले यो खारेजीतर्फ जान्छ। र यो खारेजीभन्दा अगाडि नै सरकारले फिर्ता लिइदियोस्, हामीलाई यो सहयोग नहुँदा केही पनि बिग्रिने होला छैन।
हाम्रो विकास डामाडोल हुनेवाला छैन। आज पनि चलिरहेको छ त मुलुक, के त्यो सहयोगले चलिरहेको हो त? तर अहिलेको अवस्था हेर्दाखेरि त सम्झौतालाई चाहिँ संसदबाट अनुमोदन मात्र नगरेको तर व्यवहारिक रूपमा त कार्यान्वयन गरिरहेको अवस्था छ। काठमाडौँमै नै कार्यालय स्थापना गरेर, होटेलमा स्थापना गरेर चलाइरहेको छ भन्ने छ। ठाउँ ठाउँमा चाहिँ कार्यालय स्थापना गरेर आफ्नै काम त गरिरहेछ नि त, संसदबाट अनुमोदन नभए तापनि। अब यो के हो त? तपाईँहरूले विरोध गर्नु त सबैले विरोध भनिरहने, तर कार्यान्वयन पनि भइरहने। यो के छ भने अहिले तपाईँको यो भाडादेखि लिएर योमा केही अरब पैसा चाहिँ त्यहाँ खर्च भइसकेको त्यो तथ्याङ्कले देखाउँछ है। त्यो तथ्याङ्क देखिन्छ त्यहाँनिर। तपाईँको यो 50 करोड अमेरिकी डलर मध्ये 5 करोड जुन अमेरिकी डलर छ नि, त्यो चाहिँ कर्मचारीको व्यवस्थापन र यतातिर भनेर उनीहरूले त्यो छुट्याएको देखिन्छ। र त्यो जब सम्झौता चाहिँ कार्यान्वयनमा नजाँदासम्म त्यो नेपाल सरकारले नै बेहोर्ने भन्ने छ कि। यो सरकारलाई म, विगतको सरकार र यो सरकारलाई म के भन्न चाहन्छु भने, अब यसलाई यो सम्झौता यो पारित हुने स्थितिमा गयो भने पनि होइन, हामी सडकमा जान्छौँ, हामी टाउको फुटाउनु तयार छौँ कि मर्न तयार भएर हिँडेकै हौँ। एक दिन मर्नु त पर्छ। हामी यो राष्ट्रघात हुन चाहिँ दिँदैन, म मर्न तयार छु होइन। हामी त्यो हिसाबले जान्छौँ। सरकारलाई चाहिँ भन्ने कुरा के भने, सरकारले यो फिर्ता लिएर यो अर्को दुर्घटना चाहिँ निम्त्याउनेतर्फ चाहिँ नजाओस्, म यही आग्रह गर्न चाहन्छु। तर यो जुन चाहिँ अभियान अहिले चलाइरहेको छ, यो अभियान चलाउनेहरूलाई चाहिँ कुनै कुनै नेताहरूले साङ्केतिक रूपमा यो चाहिँ विशेष राष्ट्रप्रेमी, राष्ट्रवादी भनेर आइरहेको कारणले यो वर्तमान अवस्थामा दलहरूको विरुद्ध लागेको, एक ढङ्गको राजतन्त्रका पक्षधर मानिसहरू बढी क्रियाशील भइरहेको, सडकमा आइरहेको भन्ने पनि एउटा आरोप छ नि त। यस्तो यो फगत आरोप मान्छेलाई अब जे देखियो त्यो भनौँ न, यसो सर र हेरिदिने। मेरो निधारमा खत छ, के देखेछ भनेपछि अब त्यो खत देख्दिने, अरू विषयवस्तु नदेखिदिने होइन। त्यो मान्छेले त्यो विषयलाई विषयान्तर गर्नलाई यो आन्दोलनमा को छ त्यो मेजर कुरा भएन कि। यो एमसिसी चाहिँ यो देश र जनताको हितमा छ कि छैन? म एउटा कम्युनिस्ट पार्टीको सदस्य हुनुको नाताले म प्रश्न रूपमा के भन्छु भने, यो आन्दोलनमा सबै अहिले जुन राष्ट्रियताको सवालमा जो विषय उठ्यो नि, सदनबाट चुच्चो नक्सा, कालापानी लिम्पियाधुरादेखि होइन, लिपुलेखका विषयवस्तु, त्यो नक्सामा त्यो सूचीकृत हुने बेलामा सदनमा एकजना सांसद जसले चाहिँ आफ्नो फरक मात्रै आए, ती बाहेक कसैले विरोध गर्यो? राष्ट्रियताको सवालमा त एक ठाउँमा उभिन सक्नु पर्यो नि। यो को पार्टी छ, को छ, त्यो अभियानमा को छ, सबै हुन सक्छन् त्यहाँनिर होइन। हामीले त्यहाँ त्यो अभियानको हिसाबले को कुन पार्टीमा छ त्यहाँ हेरिएको अवस्था छैन। यो चाहिँ ठिक छ कि बेठिक छ, यसलाई चाहिँ फ्लोरमा लैजाउँ। अनि यसलाई चाहिँ के हो भन्दाखेरि त्यहीँबाट छिनोफानो गर्नुपर्छ र यो जनजनमा पुर्याउनुपर्छ भनेर लागेका हौँ। यसमा चाहिँ को के वादी छ होइन, को के वादी छ, हामी त्यहाँनिर नभएर हामी राष्ट्रवादीहरू हो एक ठाउँमा भएर यसलाई चाहिँ लड्ने प्रक्रियामा अगाडि बढ्ने भन्ने। पछिल्लो समयमा एउटा चाहिँ सत्ता गठबन्धन दलकै एकजना प्रभावशाली नेता भनौँ, पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा दिनुभएको अभिव्यक्ति कुरा बाहिर आएको छ, यो एमसिसी अब चाहिँ संसदमा लानुपर्छ भनेर। यो त यस्तो हो, म माओवादी केन्द्रकै एउटा सदस्य पनि हुनुको नाताले म के भन्छु भने, पार्टी अध्यक्षलाई अहिले यो मुलुक, हाम्रो पार्टी, हामी भन्छौँ महानता गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकै नेतृत्व र प्लानमा अगाडि बढेको छ। र त्यो नेतृत्वलाई चाहिँ कहीँ न कहीँ असफल नगराउँदासम्म यो चिज त अन्ततिर जान्छ। पार्टीको भर्खरै बसेको केन्द्रीय कमिटी बैठकले यसलाई यो अवस्थामा पारित गर्न सकिँदैन, हुँदैन भनेर त पार्टीले निर्णय गरेको छ नि त। पार्टीको निर्णयभन्दा बाहिर गएर अध्यक्ष कमिटीलाई विवादमा ल्याउने र देख्यौ त तिमीहरूको अध्यक्ष भन्ने कोडबाट जनतामा विभ्रम फैल्याउने र जनतामा चाहिँ के हो भन्दाखेरि
अहिले यो मुलुकको परिवर्तनको सवालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले नै गरे हो कि हामी त त्यो गर्वका साथ भन्छौँ। किन भन्छौँ भन्दा यदि यो परिवर्तन र उपलब्धिहरू नेकपा माओवादी हुन्थेनन् भने आज दलितले म दलित भनेर उभिन सक्ने ठाउँमा हुन्थेन। जनजातिले म जनजाति भनेर चाहिँ गर्व गरेर चाहिँ बोल्ने ठाउँ रहन्थेन। पीडित क्षेत्र ती दलित मधेसीहरूले चाहिँ त्यो बोल्ने अवस्था रहन्थेन नि। त्यो भएको हुनाले यी सबै उपलब्धिको चाहिँ मेन श्रेय कहाँनिर त भन्दाखेरि कमरेड प्रचण्डमा हो। अब कमरेड प्रचण्डलाई हान्न पायो भने त माओवादी अलिकता हिसाबले शिथिल हुन्छ। त्यो भइसकेपछि विषयवस्तु त आफूले भनेअनुसार चल्छ नि त। त्यो त तर्फ लैजानको लागि यो खालका चाहिँ भ्रम दिने चेष्टा पनि भएको छ र त्यसलाई त पार्टीको बैठकले अब खण्डन गरिसकेको अवस्थामा त्यसलाई चाहिँ पास गर्दैनौँ, खण्डन होइन निर्णय नै गरिसकेको अवस्थामा यो त विभ्रम मात्रै हो। भन्दाखेरि यो अहिलेको अवस्थामा संसदमा पनि यो मुद्दा जाँदैन, संसदमा गएर चाहिँ पारित हुने अवस्था छैन भन्ने तपाईँ ढुक्क? यो संसदमा जाँदैन। पहिलो कुरा गयो भने पनि यो पास हुँदैन र पास हुन दिँदैन। सरकारलाई त मैले यो दोहोऱ्याएर मैले फेरि भने, सरकार देश र जनताप्रति इमान्दार हो भने हामी पनि त्यो सरकारमा भएको एउटा पार्टीको घटक सदस्य भनौँ न हुनुको नाताले म के भन्छु भन्दा यो सरकारले फिर्ता लिनुपर्छ। सरकारले फिर्ता लिनुपर्छ। हामी संविधानले भनेको जनताको चाहिँ अब जनवाद हो, संविधानमा चाहिँ छौँ हामी चाहिँ फेरि त्यही पछाडि फर्किने स्थितिमा यो सरकार जानु हुँदैन। सरकारको नेतृत्व कसले गरेको छ भन्ने कुरो मुख्य कुरो रहेन। यो गठबन्धनको सरकार भएको हुनाले अब यसको गम्भीर छलफल भएर यसलाई चाहिँ सरकारले त्यो गठबन्धनले फिर्ता लिनेतिर अगाडि बढ्नुपर्छ र यो अमेरिकी सहयोग, यो थ्रेडका कुराहरू, यो जनतालाई अल्मल्याउने कुराहरू र त्यो अमेरिका भनेर त सबै उन्नय भनेर हाउगुजी देखाउने र जनतालाई चाहिँ एउटा खालले चाहिँ मनोविज्ञान नै अब त्यो त्रास सिर्जना गरेर चाहिँ तपाईँको चाहिँ भित्र ल्याउने जुन चेष्टा भइरहेको छ अब यो हुँदैन। यो फिर्ता लिनुपर्छ सरकारले। अब यतातिर चाहिँ जाने कुरा जो भनिराख्नु भएको छ यतातिर त प्रवेश गर्नै हुँदैन। पछिल्लो समयमा चाहिँ यो राजनीतिक घटनाक्रम सँगसँगै एमालेको अहिले नेतृत्व पङ्क्ति भनौँ, अध्यक्ष नै भनौँ, पूर्व प्रधानमन्त्री उहाँले चाहिँ पास हुन्छ, पास गर्छु र अहिले हामी त्यो जिम्मेवारीभन्दा बाहिर छु भन्ने ढङ्गको अभिव्यक्ति दिएको त सार्वजनिक रूपमा आएकै कुरा हो। कङ्ग्रेसका नेताहरूले अब भनौँ सभापतिले नै पनि पास गर्छु भनिराख्नु भएको छ। कतै यो एमसिसीकै कारणले एमाले र कङ्ग्रेस बिचको गठबन्धन हुने अवस्था त आउँदैन, किनभने पार्टीको उनीहरूको चाहिँ लाइन मिल्ने यो एमसिसीको सवालमा भइसकेपछि तपाईँको माओवादी केन्द्रसँग, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग अरूसँग नमिल्ने भइसकेपछि यो एमसिसीको कारणले कङ्ग्रेस र चाहिँ एमाले फेरि मिल्ने एउटा गठबन्धन बन्ने त्यो सम्भावना कतिको छ? के सम्भावना भएको? यो रियलमा के हो भने नेपाल मात्रै एउटा यस्तो देश हो जसले भनौँ इजिप्ट पछिको भनौँ यो दुर्लभ हिसाबले हामी कुराकानी गरौँ, संसदबाटै राजतन्त्र चाहिँ फालियो र कम्युनिस्टमय मुलुक बन्यो नि। अब यो कम्युनिस्ट विश्वमै अब एउटा खालले चाहिँ त्यो भइरहेको अवस्थामा तिन बाहेक अलि हेर्दै जानुहुन्छ भने यो कम्युनिस्टलाई सकाउने रणनीति अन्तर्गत यो अगाडि आएको देखिन्छ। यहाँनिर के भन्दा एमाले अब कम्युनिस्ट रह्यो कि रहेन, अब बस त्यतातिर होला नि त भनिसकेपछि उनीहरूले के भन्दाखेरि दलाल पुँजीपतिहरूलाई होइन नोकरसाही यी तबकालाई चाहिँ एक ठाउँमा ल्याएर कम्युनिस्टहरूलाई चाहिँ के हो भन्दाखेरि खण्डित गर्ने, सिद्ध्याउने र सबै ती मुलुकहरूको स्रोत साधनमाथि चाहिँ आफ्नो प्रभुत्व र उपनिवेश बनाएर चलाउने विश्व साम्राज्यवादले चाहिँ त्यो खालको चाहिँ रणनीति अख्तियार गरेको देखिन्छ। त्यो भएपछि के हो भने अहिले अब त्यो प्रयास पनि हुनसक्छ उनीहरूको, तर त्यसमा के हो भने यो त प्रतिगमन भएको थियो। अहिले उनीहरूले त भन्ने गर्छन् यो के अरे जनादेश होइन परमादेशको सरकार पनि भनेर यिनले चाहिँ त्यो विभिन्न लान्छना आरोपहरू लगाइरहेको हामी देख्छौँ।
तर त्यसो होइन, जनादेशै हो नि। त्यो सांसदहरू चाहिँ के हो भनेर त अदालतले चाहिँ यहाँ चाहिँ बहुमत रहेछ होइन, कहाँ थियो भन्ने कुरा त उसले त त्यो परीक्षण गरेन हो। त्यो हेरेपछि यो देखियो भनेर भनिदिएको नै हो। त्यो के अरे परमादेश र जनादेश कुरै भएन। त्यो भावनाले अब यहाँ के हो भने यो विषयवस्तु अब एमाले र कङ्ग्रेसलाई जोड्ने, माओवादीलाई अलग्याएर अहिले मैले अघि पनि भने मुलुक त कम्तीमा पनि कमसेकम एउटा ढङ्गले सरकारमा कुन स्थानमा छ त्यो आफ्नो ठाउँमा होला, त्यो ढङ्गले मुलुकलाई अगाडि बढाइरहेपछि यो विषयलाई, यो शक्तिलाई चाहिँ तपाईँको चाहिँ खण्डित नगर्दासम्म हुँदैन भनेर त्यो लाग्न सक्छ। तर निरङ्कुशता, स्वेच्छाचारिता, त्यो अहङ्कारिता विरुद्ध लडेको यो गठबन्धन भएको हुनाले त्यो टुट्ने सम्भावना छैन, टुट्नु हुँदैन र यसलाई चाहिँ अगाडि बढाएर लैजानुपर्छ। र तपाईँको एमसिसीको सवालमा पनि अब गठबन्धनमा एउटा खालको धारणा बनाएर यसलाई अझै पनि होइन पुनरुत्थान गर्नुपर्छ भने त्यसलाई पुनरुत्थान गरेर संशोधन होइन खारेजीतिर चाहिँ जानुपर्छ। यो चाहिँ जुन एमसिसीको कुरा चाहिँ गरिरहँदाखेरि अब चाहिँ स्थानीयदेखि लिएर प्रदेशको सङ्घको चुनाव पनि आउने अवस्था वातावरण आइरहेको छ, चुनावसँग पनि जोडिने सम्भावना पनि छ। यो चुनावी मुद्दा हुन्छ। अब तपाईँहरूको दृष्टिकोणमा यो मुद्दा एमसिसीको सवाल चुनावी मुद्दा बन्छ। अब हामी र हाम्रो पार्टीले अब यो हिसाबले लानुपर्छ, लैजानुपर्छ भन्ने नि यो किन बन्नुपर्छ भन्दा हामीले त फेरि म मजदुरको पनि भएको हिसाबले हेर्नुहोस् है, म अखिल नेपाली ट्रेड युनियन महासङ्घको केन्द्रीय उपाध्यक्ष र अनि एउटा हिसाबले मजदुरसँगै दैनन्दिन जोडिने भएको हिसाबले हामीले प्रत्येक एउटा कारखानामा काम गर्ने श्रमिकसम्म हामीले पुर्याएका छौँ। म त यो सरकारलाई के भन्छु भने यो मुलुकमा अहिले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आयो, श्रम ऐन आयो, त्यो ऐनहरू कार्यान्वयन गर्नेतिर अगाडि बढ्नु छैन। तपाईँको यो चाहिने नचाहिने यो परियोजना विकास निर्माणको नाममा, अनुदानको नाममा सशर्त यो मुलुकलाई चाहिँ उपनिवेश बनाउने ढङ्गले जो आइरहेको छ नि, समस्या त्यहाँनिर हो। सरकारले त बरु अहिले आफ्नै अस्थायी करार ज्यालादारी कर्मचारीहरू विभिन्न प्रतिष्ठानमा चाहिँ अब त्यो आपूर्तिकर्ता मार्फत लगाइएका श्रमिकहरूलाई होइन, तिनीहरूलाई चाहिँ कोषमा सूचीकृत गरोस् न। कानुनमै व्यवस्था छ, त्यो सूचीकृत गर्नेतिर ध्यान छैन। मजदुरको न्यूनतम वेतन तोकिएको छ, त्यो वेतन पाए कि पाएन त्यसको अनुगमन र कार्यान्वयन गर्नेतिर छैन होइन। रोजगारदाताले चाहिँ त्यो उचित पारिश्रमिक चाहिँ ऐनअनुसारको दिएको छ कि छैन, त्यसलाई कार्यान्वयन गर्नेतिर छैन। नचाहिने विषयवस्तुमा यो राष्ट्रघात जनघात हुने विषयतिर देशलाई विषय चाहिँ विषयान्तर गरेर होइन, एउटा श्रमिकले अहिले तपाईँको काम गरे बापत कम्तीमा 15 वर्ष चाहिँ कन्ट्रिब्युसन गर्यो भने योगदान गर्दै गर्दाखेरि पेन्सन पाउने त्यो खालको चाहिँ कानुनहरू आइरहेको छ। त्यो कार्यान्वयनलाई ऐनलाई कार्यान्वयन गर्नेतिर ध्यान छैन होइन। हामी अहिले कता अल्मलिएका छौँ भन्दा मुलुकलाई फेरि हिजोको जस्तो अस्थिरतातिर लैजाने, अस्थिरतातिर गइसकेपछि के भन्दा लुट्न पाइराखिन्छ नि रहेछ नि त। फेरि प्रजातन्त्र भनेको अहिले यहाँले भन्नुहुन्छ नि, अब यहाँ तल ग्राउन्डमा कसरी लैजानुहुन्छ, बहुमत सिद्ध गर्ने नाममा हामी यो प्रजातन्त्रलाई पनि मान्दैनौँ कि यो प्रजातन्त्रै होइन। प्रजातन्त्रको नाममा पुँजीलाई चाहिँ प्रयोग गरेर बहुमत सिद्ध गरेर अनि जित्ने, अनि चाहिँ त्यो अनुसार चाहिँ त्यहाँ चाहिँ पुरै भ्रष्टाचार गर्ने, अनि विभिन्न हिसाबले अगाडि बढ्ने, अनि त्यस्तो पनि प्रजातन्त्र हुन्छ। तर अहिलेको यो जुन ट्र्याक छ नि, यो ट्र्याक नै छ। यसलाई चाहिँ अब नयाँ ढङ्गले चाहिँ जानु जरुरी छ। सहमतिको कुराहरू पनि अब भए, हिजो अब यो संविधान पनि सहमतिको दस्तावेज, तर हाम्रो पार्टीको त त्यहाँ छुट्टै नोट अफ डिसिसन पनि थियो, त्यो किसिमले आयो। सहमति यो प्रणालीबाट पनि नहुँदो रहेछ नि त। अब नयाँ डिस्कोर्समा मुलुक जानुपर्छ। अब कार्यकारिणी हिसाबले एउटा निर्वाचन क्षेत्रबाट इलेक्टेड भएर आउने होइन, सारा देशको जनताले चाहिँ मानिने व्यक्ति अब कार्यकारिणी भएर ती राष्ट्रवादी व्यक्तित्वहरूलाई र त्यो पार्टीमा रहेका लिडरहरूलाई चाहिँ नेतृत्वमा ल्याएर मुलुकलाई अब अग्रगमनतिर लैजानुपर्छ। फेरि यसलाई, यो जनताको चेतनालाई कसैले पनि रोक्न सक्दैन, त्यो अगाडि बढ्छ। यो एमसिसी त एउटा निमित्त, एउटा परियोजना मात्र हो भन्ने मलाई लाग्छ। अन्तमा अब चाहिँ एमसिसी यो कारणले पारित गर्नु हुँदैन भनेर के भन्नुहुन्छ? राष्ट्रियताको सवालदेखि लिएर, सुरक्षाको सवालदेखि लिएर, अर्थको सवालदेखि लिएर कुन बुढा भन्नुहुन्छ तपाईँ? मैले त यहाँलाई
थोरै यहाँ कोडै गरेँ है मैले। जस्तो के भन्छ भने एउटा यो अनुसूचीको बुदामा छ, अनुसूची 6 को नेपाल विद्युत प्राधिकरणको अर्थ अनुसूची 1 को दफा ख 1 क 3 मा उल्लेख भए बमोजिम हुनेछ। नेपाल विद्युत प्राधिकरण जुन किसिमले उनले चाहिँ ट्रान्समिसन लाइनको कुरा गरिरहेको छ, अब यो त्यो परिभाषा अनुसार चाहिँ हुनु पर्यो। नेपालको अर्थ प्रस्तावनामा चाहिँ उल्लेख भए बमोजिम हुनेछ भन्छ। प्रस्तावनामा के लेखेको छ भने, प्रस्तावनामा लेखेको छ मिलेनियम च्यालेन्ज सम्झौता प्रस्तावना भनेछ। प्रस्तुत मिलेनियम च्यालेन्ज सम्झौता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय सरकार भन्छ। नेपालको अर्थ त्यही हो हैन। अनि यो संयुक्त राज्य अमेरिकाको तर्फबाट चाहिँ संयुक्त राज्य अमेरिकाको सरकारी निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनिएको छ कि। अब नेपालको अर्थ त्यही हो भने अब यो एमसिसी यो मानेमा अब नेपाल रहन्छ कि रहँदैन? नेपाल त्यो अमेरिकाको एउटा परियोजनाको एउटा प्रान्त हो, त्यसको चाहिँ एउटा चाहिँ भगिनी कुनै सङ्गठन हो होइन। त्यो मात्रै नभएर अब यहाँ अर्को के भन्छ, सरकारको अर्थको कुरा छ, यहाँ बौद्धिक सम्पत्तिको अर्थको कुरा छ। हेर्नुहोस्, सबै विषयवस्तुको उसले अर्थ लगाएको छ कि यहाँ। अब त्यो कुरा गर्दै जाँदाखेरि बौद्धिक सम्पत्तिको अर्थ होइन, लेखा परीक्षणको अर्थ के हो होइन, त्यस्तै मात्रै नभएर नेपालको राष्ट्रिय कानुनको अर्थ के हो। अब त संविधानमाथि नै त्यहाँ प्रश्न उठेको अवस्था छ। एमसिसीले चाहिँ अब यो राज्यको कुनै पनि निकायलाई हटाउँदा चाहिँ एमसिसीको स्वीकृति लिनुपर्ने विषय छ। अनि योजनाको कुराहरू मैले सुरुमै पनि उठान गरेको थिएँ। योजना तयार पार्दा चाहिँ इन्डिया सरकारको चाहिँ तपाईँको समर्थन लिनुपर्ने छ। यी बुँदाहरू राष्ट्रघात होइनन्। त्यो भएको हुनाले यो देश र जनताको हितमा छैन, यो राष्ट्र विरोधी राष्ट्रघाती छ। त्यो भएको हुनाले यसको संशोधन यसको परिमार्जन गरेर मुलुकलाई अगाडि बढाउने, कहीँ न कहीँ लगेर फेरि के हो भन्दा खाडलमा हाल्ने काम कसैबाट हुनु हुँदैन। म यहाँको लोकप्रिय मिडिया मार्फत र यहाँ मार्फत आम नागरिकलाई, सबै पार्टीका नेता कार्यकर्तालाई, जनतालाई के भन्छु भने एमसिसी खारेजीको लागि तपाईँ हामी आफ्नो ठाउँबाट उठौँ। जुन दिन अब तपाईँ हामीले यसलाई खारेजी गर्न सक्दैनौँ र यो एउटा ढङ्गले चाहिँ पारित भएर जाने अवस्था रह्यो भने त्यति बेला तपाईँ हाम्रो अस्तित्वमाथि र तपाईँ हाम्रो अस्तित्व नै रहँदैन। त्यो बेला हामी अर्कै कुनै देशको चाहिँ एउटा खण्डित भूभागको एउटा प्रान्त अथवा त्यसको चाहिँ हामी एउटा नागरिक सरह भइसक्नेछौँ। त्यो भएको हुनाले यसको खारेजी गरेर जानुपर्छ। म यही भन्न चाहन्छु। समय दिनुभयो, आइदिनुभयो, यदि धेरै कुरा एमसिसीको विषयमा बताइदिनुभयो, यसको लागि धन्यवाद। नमस्कार जोजलोपा, नमस्कार। नमस्कार, धन्यवाद।